पञ्चशील लिनको लागि धर्मका मालिक हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी नमो तस्स व्याख्या 3 चोटि उच्चारण गरी पूजा वन्दन गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि। द्वितीयंपि धम्मं शरणं गच्छामि। द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि। तृतीयंपि धम्मं शरणं गच्छामि। तृतीयंपि संघं शरणं गच्छामि। शरणगमन महापरिपूर्णं अनातिपाता वीरमणि सिक्खापदं समादयामि। शिक्षापदलाई पालन गर्दछौँ। अदिन्ना दाना वीरमणि सिक्खापदं समादयामि। चोरी नगर्ने शिक्षापदलाई पालन गर्दछौँ। कामेषु मिथ्याचारा वीरमणि सिक्खापदं समादयामि। व्यभिचार कर्म नगर्ने शिक्षापदलाई पालन गर्दछौँ। मुसावादा वीरमणि सिक्खापदं समादयामि। झुटा कुरा नबोल्ने शिक्षापदलाई पालन गर्दछौँ। सुरामेरय मद्यपमादठाना वीरमणि सिक्खापदं समादयामि। मात मदिरा न पिउने शिक्षापदलाई पालन गर्दछौँ।
इदं मे पुण्यम् आसवखय वहं होतु इदं पुण्यभागम् सर्वसतानं देमाति शरणेन सह पंचशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेत पोखरा महानगरपालिका चिने डाँडा अवस्थित मङ्गलमार्ग विहारमा आयोजन गरिएको 2 दिने धर्म देशना कार्य आज दोस्रो दिन उपकारी अग्रमहापण्डित मोगक सेयारको उपनिषदलाई शिरो पर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सेयार उकुमाराको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन आज अहिले दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ। सबै स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ र देशनाको यहाँ शीर्षकमा शील समाधि प्रज्ञा भनेर यहाँ लेखिएको छ। शील समाधि प्रज्ञा शील समाधि प्रज्ञा को बाटो नै बीचको बाटो हो। यसलाई मध्यम मार्ग भनिन्छ। र हिजो कल्याण मित्रको संगतले सही बुझ्न पाइन्छ, सही सत्य जान्न पाइन्छ भनेर भन्नेको थियो। र आज सही आचरणको बारेमा भन्दै जान्छु। र हिजोको देशनालाई अलिकति सम्झना गराएर लिएर जान्छु। तपाई हामी केले गर्दा भएका हौं अरे? कर्मले। केले हो? कर्मले। यावत प्राणीहरू नै भएका केले हो भन्दा कर्मले। त्यो कर्म कहाँबाट आएको? क्लेशबाट आएको। कर्म कहाँबाट आएको? क्लेश छ भने कर्म हुन्छ। कर्म छ भने जन्म मृत्युको चक्रमा घुम्नै पर्छ। अहिले यो चक्र केले चलाएको छ भन्दा कर्मले। कमुना वर्तते लोको कमुना वर्तते प्रजाम् कम निबन्धना सत्ता रथ साडी वाया यथा। यो चक्र नै कर्मले चलाएको छ। कर्मको आधारबाट चलिरहेको छ। अहिले तपाई हामी भनेको कर्मले जता जता डोराउँछ त्यतै त्यतै पछि लाग्न परिरहेको छ। अतीतको पहिलाको कर्मले डोरायो मनुष्य लोकमा आइपुग्यौं। मनुष्य लोकमा त्यो कर्मको फल पनि भोग्दैछौं, नयाँ कर्म सञ्चय पनि गर्दैछौं। अतीतको कर्म पनि के गर्दैछौं? भोग्दैछौं। नयाँ कर्म पनि सञ्चय गरिरहेका छौं। जस्तै विशाखा माताले वहाँ त्यतिखेर श्रोतपन्न ज्ञान पाइसकेर विवाह भएर घर जानुभयो। तर उहाँको घरमा त्यो समयसम्म बुद्ध धर्म संघ मानेका थिएनन्। आफू बुद्ध धर्म संघमा अटल विश्वास भएकी विशाखा विवाह भएर घर जाँदाखेरि त बुद्ध धर्म संघ नमान्ने घरमा पर्नुभयो।
अनि भिक्षुहरू भिक्षाटन हिँड्दा विशाखालाई देख्नुभयो, ए यो घर विशाखाको घर रहेछ भनेर विशाखा त धेरै श्रद्धावान हुनुहुन्छ भनेर भोजनको लागि उम्रिनु भयो। भिक्षुहरू भिक्षाटन जाँदाखेरि जो पाकेको हो त्यो पाकेको भोजन भिक्षाटन गर्नुहुन्छ। भगवानको पालामा काँचो भोजन भिक्षाटन गर्ने भन्ने चलन थिएन। अनि काँचो भिक्षाटन गर्न भगवानले अनुमति पनि दिनुभएको छैन। किन काँचो भिक्षाटन गरेर बिहारमा जम्मा गर्दै थुपार्दै राख्नलाई बिहारलाई गोदाम घर बनाउन भगवानले अनुमति दिनुभएको छैन। जो पाकेको हो आज भिक्षाटन गरेर आजै त्यसलाई ग्रहण गर्ने चिज मात्रै भिक्षाटन गर्नुहुन्थ्यो। विशाखा त्यो समयमा सासू ससुरालाई उहाँले भोजन खिलाउँदै हुनुहुन्थ्यो। अनि अब भान्से भएर बसेको व्यक्ति अब के पुग्दैन, के सकियो, के राखिदिने हो, त्यसमा होसियारी भएर बस्नु पर्थ्यो। नयाँ बुहारी अनि भन्ते कुम्बिनु भएको घर अगाडिदेखि अनि घर अगाडि देखेर भन्तेलाई पुलुक्क हेरेर अनि सासू ससुरालाई हेर्छन्। सासू ससुरालाई हेर्दै भन्तेजीलाई हेर्दै गर्नुहुन्छ। उहाँहरूले आज्ञा दिए गएर म दान गर्दै, यदि आज्ञा नदिकन उठेर जाम भने अगौरव हुन्छ। विशाखाले आज्ञा नदिकन उठेर जाम भने के हुन्छ अरे? अगौरव। किन सासू ससुरा भनेको पनि माता पिता जस्तै नै हो। आफ्ना पतिका माता पिता आफ्ना पनि माता पिता जस्तै हो। अनि उहाँहरूलाई भोजन गराउँदै गरेको अवस्थामा अब त्यही उहाँहरूको नजिकै बसेर के राखिदिनुपर्छ, तरकारी चटनी के माग्नुहुन्छ भनेर छेउमा बसेर हेर्नु परेको हुन्छ। त्यो बेलामा जुरुक्क उठेर हिँड्नलाई अगौरव हुन्छ त्यो विशाखाको विचारमा। अहिले यहाँ उपासक उपासिकाहरूको विचारमा यसो विचार गर्ने भने अगौरव हुन्छ कि हुन्न होला? सासू ससुराले भोजन लिँदै हुनुहुन्छ। बुहारीले अब उहाँहरूलाई भोजनको तयार गर्दै गरेको अवस्थामा भोजन लिँदै गरेको बेलामा जुरुक्क उठेर बाहिर निस्किन के हुन्छ अरे? अगौरव हुन्छ। र अगौरव हुन्छ। उहाँहरूले आज्ञा दिए त मैले भोजन दान गर्ने थिएँ भन्दै उहाँहरूलाई हेर्दै भन्तेलाई हेर्दै अनि भन्तेले पनि नभ्याएर होला एकछिन त पर्खिन् भनेर पर्खिनु भयो। सासू ससुराले मान्दैनन्। अनि सासू ससुराले पनि भिक्षुलाई देखे, बुहारी जाऊ दान गर भन्दै भइहाल्थ्यो। आज्ञा पाए त गएर दान गर्थिन्, आज्ञा नै दिँदैन। अनि उनलाई पनि धेरै गाह्रो हुँदाखेरि फट्टै भन्न पुगिन्। के भन्न पुगिन् भने यहाँ त बासी खाने चलन छ भन्थे यहाँ त बासी खाने चलन छ, अतिथितम भन्थे, अरू अरू घर जानुहोस्। अनि बासी खाने चलन छ भन्दाखेरि सासू ससुरालाई बहुतै रिस उठ्यो। हामी यत्रो धनी मानी व्यक्ति, हामीलाई नपुग्दो के छ र हामी बासी खान्छौँ? त्यहाँबाट त समस्या उठाएका बुहारीलाई घरबाट निकाल्ने भन्ने समस्या अन्तिम पञ्चायत जुटेर चाहिँ निर्णय गर्न पर्नेमा पुग्यो। त्यो समस्या लामो नभनौँ। अनि त्यो बेलामा विशाखाले हो मैले बासी खानुहुन्छ, पुरानो खानुहुन्छ भनेको हो। किन त्यसरी भनेको तिमीले भन्दा पुरानो भनेको पहिलाको जन्मको पुण्यको फल खानुहुन्छ। अहिले नयाँ दान पुण्य चाहिँ गर्नुहुन्न। पहिलाको जन्ममा गरेको दानको पुण्यको प्रभावले अहिले यो जन्ममा धनी हुनुभयो,
सम्पत्ति प्रशस्तै भयो। अहिले यो जन्ममा धनी हुनु, सम्पत्ति प्रशस्तै हुनु पहिला जन्मको दानको पुण्य हो। तर अहिले फेरि दान गर्न उहाँहरूले जान्नु भएन, सङ्घहरू आउँदा दान गर्न जान्नु भएन। पहिलाको पुण्यको फल खाँदै हुनुहुन्छ, नयाँ पुण्य गर्नुहुन्न भनेर त्यो हेतुले मैले बासी खानुहुन्छ भनेको। खाएको त बासी हो, नयाँ पुण्य भएन। त्यसो हुँदा विशाखाको भनाइ ठिक हो, घरबाट निस्केर जान पर्दैन निर्णय भयो त्यहाँ। अनि विशाखाले त्यही बेलामा अधिकार पनि माग्छन्, मैले मानेका भिक्षु सङ्घहरूलाई खुल्ला गरे दान गर्न पाऊँ भनेर। अनि त्यो अधिकार पनि मागेर दान गर्नलाई विशाखाले आफूमा माइतबाट मिलेको दाइजो पनि प्रशस्तै छ उहाँलाई, अनि त्यसरी दान गर्नुहुन्थ्यो। र अहिले यो उदाहरण भन्नको विषय के हो भन्दा, तपाईँ हामी पूर्वको पुण्यले अहिले मनुष्य त भइयो। अहिले पूर्वको पुण्यको फल पनि हामीले खाँदैछौँ। अहिले नयाँ कर्म पनि हामीले गरेका छौँ कि छैनौँ? गरेछौँ। र पहिलाको पुण्यको फल हामीले खाँदैछौँ। अहिले नयाँ चाहिँ हामीले कर्म त गरिरहेका छौँ, तर पुण्य कति, पाप कति। अहिले हामीले पहिलाको पापको फल भोगेका होइनन् त, त्यसको समय आएको छैन, पालो आएको छैन। पुण्यको फल भोग्दै गरेको यो पुण्यले प्राप्त भएको शरीर हुनाले पुण्यको फल भोग्दै गरेको समयमा पापले फल दिने मौका पाएको हुन्न। त्यसो हुँदा अब यो पुण्यको फल भोगिसक्यो भन्ने बित्तिकै फेरि पापको फल भोग्ने पालो आउँछ कि आउँदैन? आउँछ। त्यसो त हामीले पूर्व जन्मको कर्मको फल भोग्दैछौँ, फेरि नयाँ कर्म पनि गरि नै राखेका छौँ, नयाँ कर्म पनि गरि नै राखेका छौँ। र तपाईँ हामी बासी मात्रै खान्छौँ कि नयाँ पनि जम्मा गर्छौँ? नयाँ पनि जम्मा गर्छौँ। हामी बासी मात्रै खाने त विशाखाका सासू ससुरा चाहिँ त्यतिखेर बासी खाने थिए। पछि त उहाँहरूले धर्म बुझ्छन्, विशाखाको कारणबाट ससुराले धर्म बुझेपछि त विशाखालाई हात जोडेरै, विशाखा मेरी बुहारी हो मात्र होइन, मेरी माता पनि हो, मलाई धर्ममा जन्म दिने विशाखा मेरी माता पनि हो भनेर आमा जस्तो पनि मान्थे पछि ससुराले। र विशाखालाई अर्ती उपदेश दिँदा पनि उहाँका माता पिताले विशाखा संसारमा धनी व्यक्ति पनि छन्, गरिबी व्यक्ति पनि छन्, आफन्त पनि छन्, पराई पनि छन्। त्यसो हुँदा लोकको अपगालबाट पनि बाँच्नुपर्छ। दिन योग्य भएका व्यक्तिलाई दिनु, दिन योग्य नभएकालाई चाहिँ नदिनु। दिन योग्य भए पनि नभए पनि दिनु भनेर उहाँहरूको उपदेशमा यिनी कुरा हुन्छ। दिन योग्य भएकालाई दिनु, दिन योग्य नभएकालाई नदिनु, दिन योग्य भए पनि नभए पनि दिनु। यिनी तीनटा कुरालाई म अलिकति तपाईँहरूलाई संक्षिप्तमा भन्छु, यो व्यावहारिक विषयका कुरा हुन्। दिन योग्य भएकालाई दिनु भन्दा कस्ता व्यक्ति दिन योग्य भएका हुन् त भन्दा, यदि कोही व्यक्ति घरमा खानलाई पनि दुःख छ, एक छाक खानलाई पनि दुःख छ, दुःखले परिवार पाल्नु परेको छ, कतिपय खाने नभएर जाउलो बनाएर खान्छन् थोरै चामलले, र त्यसरी आफ्नो पेट पालन गरेका व्यक्तिहरू पनि हुन्छन्। कोही व्यक्ति ओभर धेरै भएर फालाफाला पनि हुन्छ। नभएका गरिब दुखीहरू आएर विशाखा घरमा बहुत दुःख भयो, परिवार पाल्न पनि
म अलि दिनपछि म तिर्छु, मलाई अलि दिनको लागि दिनुस् न भनेर मागे। यदि कसैले त्यसरी माग्छ भने तिनलाई दिनु। अनि तिनलाई दिएपछि ती व्यक्तिले फेरि आफूलाई समय आउँदा तिर्छ, समय आउँदा तिर्छ, फेरि मागे भने दिनु। जति मागे भने त्यस्तालाई दिनु, किनकि साँच्चै दुःख पाएका हुन्, समय आउँदा तिर्छ। र यदि कोही व्यक्ति दिनु भनेर आएर माग गरे, दियो, तर उसले फेरि तिर्न सक्दैन, अनि तिर्न नसक्दाखेरि आएर सानो मुख लगाएर मैले हजुरको लिएको थिएँ, अहिले तिर्न पनि अझै सकेको छैन, क्षमा गर्नुहोला, मेरो कतैबाट पनि काम गरेर सफल हुँदैन, अझै मलाई दुःख छ, हुन्छ भने अझै दिनुहोस् न भने पनि दिनु। अनि अझै दिएर पनि तिर्न सक्दैन, तर तिर्न सक्दैन आएर सानो मुख लगाएर मैले हजुरको तिर्न पनि सकेको छैन, मेरो घर गृह निर्वाहको लागि नै मलाई साह्रै दुःख छ भनेर सधैँ सानो भएर त्यसरी बिलान गर्छ भने त्यस्तालाई चाहिँ दिनै रहनु, वापिस मिल्छ भन्ने मनमा आश नराखिकन तिनलाई चाहिँ आशलाई मेटाएर दिनु। किन भन्दा ती व्यक्ति आएर शरण पनि परेका छन्, साँच्चै नै दुःख पाएका हुन्, त्यस्ता चाहिँ दिन योग्य भएका व्यक्ति हुन्। दिन योग्य नभएका व्यक्ति चाहिँ कस्ता हुन् त भन्दा, कोही व्यक्ति आए, यतिखेर मेरो के भएर काम बिग्रियो, मलाई अलिकति चाहियो, मलाई 1 लाख रुपियाँ अलि दिनको लागि दिनुहोस् न, दिनु। जब दिइसकेपछि उसले भनेको फेरि तिर्छु भन्ने दिन कटेर गयो, तर उसले दिन्न। आखिरी आफूलाई देख्दा तर्किन थाल्यो, नजिक पर्दैन, अनि कतै ठाउँमा झम्का भेट हुँदाखेरि पनि दिने कुरा पनि गर्दैन, दिन नसकेको विषय पनि उसले भन्दैन, मैले दिन्छु भन्ने कुरा पनि गर्दैन। यदि आफूले उसलाई सम्झना दिलाउन चाहियो भने मैले दिन्छु त, खाएर त हिँड्दिनँ भन्ने जस्ता अलिकति अभिमान युक्त शब्दहरू पनि चलाउँछ भने ती व्यक्ति चाहिँ दिन योग्य भएका व्यक्ति होइन, तिनलाई चाहिँ दोबारा नदिनु। दिन योग्य भए पनि नभए पनि दिने चाहिँ कस्तालाई दिने त भन्दाखेरि आफ्नै घर परिवारबाट आफ्ना नन्दे भाइ जेठाजु घरबाट छुटेर बसेका छन् र उनीहरूलाई दुःख छ, आएर दुःख पोखे दिनु। अनि दिएर पनि तपाईँको मैले तिर्न सकिनँ भनेर पनि आएर भन्दैनन्, अनि आएर भन्दैनन्, तर्की हिँड्छन् भने पनि फेरि मागे भने पनि दिनु। आफ्नै खानदानभित्रको हो भने चाहिँ दिन योग्य भए पनि नभए पनि दिनु। किनकि धेरै कुरा काट्न पर्यो भने बाहिरकाले काट्दैन, भित्रै काले काट्छ। हिजो आज पनि त्यो रटना भए पनि छ होला, भगवानको पालामा पनि रहेछ, हिजो आज पनि छ कि छैन। धेरै कुरा काटे भनेदेखि पर काले काट्छन् कि भित्रै काले, आफ्नै खानदानभित्रै काले। त्यसो हुँदा खानदानभित्रै काले कुरा काट्ने धेरै हुन्छन्। त्यस्ता व्यक्तिलाई चाहिँ आफूसँग भएसम्म दिन योग्य भए पनि नभए पनि दिनु। ती आफ्नै मान्छे नै हुन्। विशाखालाई के उपदेश दिनुभएको थियो त्यो चाहिँ व्यावहारिक विषय हो। र अघि भनेको चाहिँ बासी खाने, हामीले पूर्व जन्मको फल खाँदैछौँ, नयाँ कर्म गरिरहेकै छौँ। र यी कर्म जति सबै कहाँबाट आएका हुन्? हिजोको देशनामा थियौँ नि, कहाँबाट अरे? क्लेशबाट। कहाँबाट आएका हुन्? क्लेशबाट।
क्लेशले कर्म हुन्छ, कर्मले जन्म हुन्छ। फेरि त्यही जन्मबाट फेरि क्लेश हुन्छ। यी पूर्वको क्लेशले कर्म भयो, कर्मले यी जन्म भयो, शरीर मिल्यो। यही शरीरबाट फेरि क्लेश उब्जेर आयो। यो लोक यही शरीरबाटै उब्जेर आएको, बाहिरबाट आएको हो त होइन। रिस बाहिरबाट आएको कि यही शरीरबाटै आएको हो, शरीरबाट। यहीँबाट फेरि क्लेश उब्जिन्छ, त्यही क्लेशले कर्म हुन्छ, कर्मले फेरि जन्म हुन्छ। अनि त्यही जन्मबाट फेरि क्लेश हुन्छ, क्लेशबाट कर्म, कर्मले जन्म, क्लेश कर्म जन्म। यसलाई वट्ट भनिन्छ। यसलाई के भनिन्छ? वट्ट भनेको घुम्ने, चक्का जस्तो फनफनी घुम्ने स्वभाव भएकालाई वट्ट। क्लेशले कर्म भयो, कर्मले यही जन्म मिल्यो। यही जन्म शरीरबाट फेरि क्लेश भयो, क्लेशले कर्म हुन्छ, कर्मले फेरि जन्म। त्यही जन्मबाट फेरि क्लेश, क्लेशले कर्म, कर्मले फेरि के हुन्छ? जन्म। बुटाबाट बिउ हुन्छ, त्यही बिउबाट फेरि के हुन्छ? बुटो उम्रिन्छ। त्यही बुटाबाट फेरि बिउ हुन्छ, फेरि बुटो उम्रिन्छ। समाप्त छ त? छैन। अहिले त्यस्तै क्लेशले कर्म हुन्छ, कर्मले फेरि जन्म। अनि फेरि त्यही शरीरबाट क्लेश उब्जेर आउँछ, त्यही क्लेशले फेरि कर्म, कर्मबाट फेरि अर्को जन्म। अब यसमा कुशल अकुशल कर्महरू त छन् नि। मैले हिजो पनि भने कुशल कर्म, अकुशल कर्म, आनिन्ज कर्म, कर्म अनुसारको जन्म हुन्छ। र यो दुःखबाट मुक्ति हुनलाई चाहिँ के गर्ने त भन्दा त्यो क्लेशलाई निभाउने। अहिले त अब हाम्रो यहाँ जन्म शरीर त मिल्यो कि मिलेन? मिल्यो नि। अब यो शरीरबाट फेरि क्लेश उब्जिन्छ। कहाँबाट उब्जिन्छ भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 द्वारबाटै क्लेश उत्पत्ति भएर आउँछ। आँखाले देख्नको कारणले, देख्ने कारणबाट लोभ पनि आउँछ, रिस पनि हुन्छ, मोह पनि हुन्छ। देख्न राम्रो लाग्यो भने मन पर्यो, मन पर्यो भने मन परेकोमा तानिन्छ, लोभ आइगयो। यदि देख्न राम्रो लागेन, राम्रो दृश्य भएन भने, देख्न चित्त नबुद्धो देखियो भने त्यसैबाट रिस पनि हुन्छ, क्लेश आइगयो। देखेकोमा आफूले सती ज्ञान राखेन, मोह हुन्छ। आँखाको ढोकाबाट पनि लोभ, दोष, मोह यिनी क्लेश भएर हुन्छ। अनि क्लेश छ भने कर्म हुन्छ, कर्म भयो भने फेरि जन्म हुन्छ। भन्दा तपाईँ हामी मुक्ति भनेको बाहिर खोज्ने होइन, यो मन क्लेशबाट मुक्ति गराइदिनु हो। मुक्ति बाहिर छैन। अहिले जो तपाईँ हाम्रो मन छ, हाम्रो मनलाई क्लेशबाट मुक्ति गराइदिनु, रिसबाट मुक्ति बनाइदिनु, लोभबाट मुक्ति बनाइदिनु, मोहबाट मुक्ति बनाइदिनु, डाड ईर्ष्याबाट मुक्ति बनाइदिनु, सम्पूर्ण क्लेशबाट मुक्ति बनाइदिनु भने यो मनलाई क्लेशबाट मुक्ति बनाइयो भने दुःख संसारबाट पनि हामी मुक्ति भइयो। त्यसो हुँदा मुक्ति खोज्नको लागि हामी बाहिर जान पर्दैन। अब यो मनलाई क्लेशबाट मुक्ति गर्नको लागि हामीले भगवानको प्रार्थना गरेर बिन्ती गरेर हे भगवान मुक्ति गराइदिनुहोस् भनेर हुन्छ होला? हुँदैन। हुन्छ त? हुँदैन। अब जस्तै कि तपाईँ हामीले एउटा खुर्सानीको बुटो रोप्यो, बुटो उम्रियो, आयो, ठुलो भयो। अनि त्यहाँ गएर चाहिँ बत्ती बालेर, धूप बत्ती बालेर पूजा गरेर भगवान यो बुटाबाट मलाई आँप फलाइदिनुहोस् भगवान भनेर तपाईँ हामी रात दिन त्यहाँ गएर ध्यान तपस्या गरेर पूजा गरौँ, त्यो बुटाबाट के फल्छ? खुर्सानी नै फल्छ। किन भन्दा बिउ खुर्सानीको हो नि त। खुर्सानीको बिउ छ, खुर्सानी फल्छ। अब त्यो खुर्सानी नफल्नलाई के गर्नु पर्यो त भन्दा त्यसको जरो नाच्दिनु पर्यो। त्यस्तै जस्तो तपाईँ हामीमा पनि यो क्लेशले कर्म हुन्छ, कर्म भएपछि जन्म हुन्छ। क्लेश छ, हे भगवान मलाई यो दुःख संसारबाट मुक्ति दिनुहोस् भनेर अनेक प्रकारको पूजा पाठ गरौँ। हामी अनेक प्रकारको पूजा पाठ गरेर बसेर यो क्लेशबाट मुक्त भइन्छ होला? भइँदैन। क्लेशबाट मुक्त हुने आचरण गरे मात्रै भइन्छ।
भगवानले गर्दै हुने कुरा होइन। भगवानले मुक्ति गराइदिएर हुन्थ्यो यदि भने हामीले भन्नै पर्ने थिएन भगवानले सबैलाई मुक्ति गरिदिनु हुन्थ्यो। भगवानले आफूले आफैलाई मुक्त गराउनुपर्छ। म एउटा बाटो देखाउने मात्र हो, म एउटा बाटो देखाउने मात्र हो, आफ्नो लागि आफै गर्नुपर्छ, अरूले गर्दैन हुँदैन। यदि म भगवानले गर्दै हुने थियो भने मैले धर्म देशना गर्न जरुरी नै थिएन, किन सबैलाई मुक्ति गराइदिए सकिहाल्थ्यो। त्यसो हुँदा मैले मुक्ति गराइदिएर हुँदैन। मुक्ति आफूले आफैलाई गर्नुपर्छ। तर त्यो मुक्ति हुने बाटो चाहिँ म बताउन सक्छु। मुक्ति कसरी हुने भन्ने त्यो बाटो चाहिँ मैले दिन सक्छु। त्यो बाटो चाहिँ आफै हिँड्नुपर्छ, आफै हिँड्नुपर्छ, बल्ल मुक्ति भइन्छ भनेर भगवानले बाटो दिनुभएको छ हामीलाई। बाटो दिनुभएको हुँदाखेरि तपाईँ हामीले त्यो बाटोको बारेमा राम्रो बुझेर आचरण गर्न सक्यो भने हामी मुक्ति भइन्छौँ। अब भगवानले दिनुभएको बाटो उपासक उपासिकाहरू लिने कि नलिने, कानलाई मात्रै कि साँच्चै आचरण गर्नलाई, कानको लागि मात्रै त होइन होला नि। सुन्यो सक्यो खाल्यो भने त अब कानमा मात्रै भएको धर्म त आफूलाई केही गर्न सक्दैन। स्वयं आफ्नो जीवनमा उतार्नु पर्यो, आफ्नो जीवनमा उतार्नु पर्यो, आफै आचरण गरेर मुक्ति हुनु पर्यो। नभए यो मनमा आँखाबाट पनि लोभ दोष मोह आउँछ, कानबाट पनि लोभ दोष मोह आउँछ। कानमा शब्द ठोकिने सुनिन्छ, अब मनपर्दो शब्द पनि हुन्छ, मन नपर्दो पनि हुन्छ। मनपर्दो शब्द, मनपर्दो स्वर, धुन ध्वनि बाजा इत्यादि हो भने उस्तो गरी मन पर्यो सुनिराखौँ जस्तो, त्यसैबाट लोभ उत्पत्ति भयो। यदि मन नपर्दो कानमा पर्यो, कसैले आफूलाई केही प्याच भनेको कानमा आयो ठोक्यो भन्ने बित्तिकै रिस पनि उठिहाल्छ। अनि यो कानमा उत्पत्ति भएर विनाश हुने स्वभाव धर्म छ। जुन शब्द ठोकेर सुनिन्छ, सुन्ने मन त कानमा उत्पत्ति भएर विनाश भइसकेको हुन्छ। त्यसलाई ज्ञानले नजान्दाखेरि मोह हुन्छ। कानको कारणबाट पनि लोभ दोष मोह आउँछ। त्यस्तै नाक गन्धको कारणबाट पनि आउँछ, जिब्रो स्वादको कारणबाट पनि आउँछ, काय फर्वको कारणबाट पनि आउँछ, मनो धम्म सोचाइ वस्तुको कारणबाट पनि क्लेश आउँछ। भने यिनी क्लेश यी 6 द्वारबाट नै आउन सक्छ। अब यो 6 द्वारबाट आउने क्लेशबाट यो मनलाई अब क्लेशबाट मुक्त गराउन पर्यो भनेदेखि त अब त्यो क्लेशलाई तपाईँ हामीले नआइजो भनेर रोक्न पनि सकिँदैन। सकिन्छ? आफ्नो अधीनमा छैन नि त। यदि कतैबाट बाहिरबाट आउने हो भने त रोक्न हुन्थ्यो। यहीँ भित्रैबाट उब्जेर आउँछ, यहीँ भित्रैबाट उब्जेर आउँदाखेरि त्यसलाई रोक्न पनि सकिँदैन, नआइजो भनेर। क्लेश आयो भन्ने बित्तिकै त्यही क्लेशको आधारबाट कर्म बनिहालेको हुन्छ त्यो चेतनामा, त्यो कर्मले फेरि जन्म हुन्छ। अब रोक्न पनि सकिँदैन भने त्यो क्लेशलाई कसरी निभाउने, त्यो क्लेशबाट कसरी मुक्ति हुने हो, त्यो बाटो चाहिँ एउटा मात्रै छ। क्लेशबाट मुक्ति हुने बाटो सिर्फ एउटा मात्रै छ। जताततै बाटो धेरै छैन नै, छन् त जताततै धेरै बाटोहरू छैन। कसैले त भन्छन् यहाँ त कोनी बर्मामा अब सबैका भगवानले त राम्रै त भनेछन्, सबैको धर्म त राम्रै छ, मान्छे मात्रै ठिक होइन। कसका भगवानले नराम्रा भनेछन् र भन्दाखेरि त भगवान पनि आफ्ना पेवा जस्ता नि। अब सबैका भगवानले राम्रै भनेका छन् भन्ने व्यक्तिले सही धर्म बुझेको व्यक्ति हो त होइन नि। किन होइन भन्दा उसले भगवानै धेरै बनाइसकेको छ। र कसैले भन्छन् आखिरी जताबाट गए पनि पुग्ने ठाउँ त एउटै हो, त्यस्तो शब्द पनि भन्छन्। अझ उपमा पनि के दिन्छन् उदाहरण भन्दा सर्वत्र पतितम तोयम यथा गच्छति सागरे भनेर उदाहरण दिएर भन्छ।
सर्वत्र पतितं तोयं यथा गच्छति सागरे। सर्वत्र पतितं तोयं आकाशबाट वर्षा भइएको पानी सर्वत्र सबै ठाउँमा चारै दिशामा पानी परिरहेको छ। अब त्यो पानी उच्च पर्वतमा पनि परेको छ, मैदानमा पनि परेको छ, जताततै परेको छ। तर जहीँ परेको पानी भए पनि त्यो बग्दै आउँछ, बग्दै आउँछ र साना नालातिर आउँछ, त्यहाँबाट खोलातिर, खोला नालामा हुँदै बग्दै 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 नदीमा जान्छ, अनि नदीमा मिसेर बग्दै समुद्रमा पुग्छ। त्यस्तै जहाँ परेको पानी पनि आखिर पुग्ने ठाउँ त समुद्र नै हो। जुन बाटो गए पनि आखिर पुग्ने ठाउँ त एकै हो भन्ने पनि छन् कति। तर भगवानले चाहिँ त्यसो होइन। पापको बाटो गए पापकै ठाउँमा पुग्छ, पुण्यको बाटो गए पुण्यकै ठाउँमा पुग्छ, मुक्तिको बाटो हिँडे मुक्ति पुग्छ। पाप गर्दै गएको छ त्यो नरक पुग्छ, प्रेत हुन्छ, पशु हुन्छ, असुर हुन्छ। पुण्य गरिरहेको छ त्यो पुण्यले मनुष्यलोक, देवलोक पुग्छ। जब तक ध्यान समाधि सिद्धि गरेको छ त्यो ब्रह्मलोक पुग्छ। ध्यान सिद्धि मात्र नभइकन ज्ञान सिद्धि गरेर सम्पूर्ण क्लेशबाट मुक्त भएको छ भने त्यो निर्वाण पुग्छ। जुन बाटो हिँडेको छ त्यही ठाउँ पुग्छ। भगवानले जता हिँडे पनि पुग्ने ठाउँ एउटै भन्नुभएको छ। अनि मुक्तिको मार्गको चाहिँ भगवानले बाटो एउटो मात्रै छ है, मुक्ति हुने बाटो। त्यो बाटो भक्ति मार्गको बाटो होइन, त्यो भक्ति मार्ग होइन। तपाईँ हामीले पूजा पाठ गरेर गुरुहरू बोलाएर ठुल्ठुलो यज्ञ गरेर ठुल्ठुलो पूजा गरेर चाहिँ मुक्ति हुने कुरा होइन। त्यो मुक्ति भइँदैन, भइन्छ त? किन भन्दा यो मन क्लेशबाट मुक्ति गराउन छ, मनलाई क्लेशबाट मुक्ति गराउनु छ। अरूले पाठ पूजा गर्दै यो मन क्लेशबाट मुक्ति हुन्छ त? हुँदैन। अब तपाईँहरूले धेरै भिक्षु भन्ते बोलाएर महापरित्राण गरेर चाहिँ ठुलो पूजा गरेर पनि मुक्ति हुँदैन। त्यसले यो क्लेश निभाउन सक्दैन, सक्छ त? कुनै गुरु बोलाएर बाजा गाजाको साथमा, पुरा बाजा गाजाको साथमा पूजा गरेर पनि मुक्ति भइदैन। मुक्ति हुने बाटो एउटो मात्रै छ भगवानले। हो त्यो एउटो बाटो। एक यनो अयम भिक्खवे मग्गो सत्तानम शुद्धिया शोक परिदेवानम समतिक्रमाय दुःख दोमनस्नानम अथम गमाय न्यायस्स अधिगमाय निब्बानस्स साक्षी क्रियाय यदिदं भिक्खवे चत्तारो सती पठानो भिक्खवे हे भिक्षुहरू, भिक्खवे हे उपासक उपासिकाहरू, भिक्खवे यो दुःख संसारबाट पार हुने इच्छा भएका व्यक्तिहरूलाई भगवानले साँच्चै यो दुःखबाट मुक्ति हुने इच्छा छ भन्ने व्यक्तिलाई बाटो एउटो मात्रै छ। त्यो बाटो के हो त भन्दा सती पठानको बाटो, सही मध्यम मार्ग बाटो। त्यो बाटोले के हुन्छ भन्दा सती पठान मध्यम मार्ग आचरण गर्ने व्यक्तिमा शोक सत्तान विशुद्धिया, प्रथममा सत्तानम विशुद्धिया, जो तपाईँ हाम्रो मनमा हुने सम्पूर्ण काम क्रोध लोभ मोह माया राग द्वेष डाँड ईर्ष्या अनेक प्रकारका मनका क्लेशहरूबाट मुक्त हुने बाटो चाहिँ एउटो छ, मध्यम मार्ग, सती पठानको मार्ग। शोक परिदेवानम समति कमाय, शोक अनेक प्रकारका शोकहरू चिन्ताहरू अनेक प्रकारका चित्त दुखेर रुन पर्ने विषयहरूलाई समति गमाय निभाउने बाटो नै एउटो छ, एउटो मात्रै छ। दुःख दोमन स्थानम अथङ्गमाय, दुःख कायिक दुःख दोमनस चेतसिक दुःख, शारीरिक दुःख मानसिक दुःख सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग एक यन हो, एउटो मात्रै छ, सती पठानको बाटो।
दुःख दोमनसानम अथङ्गमाय न्यायस्स अधिगमाय न्यायस्स अधिगमाय सही चार आर्य सत्य जान्ने ज्ञान हुने बाटो पनि एकयन हो एउटै मार्ग छ निब्बानस्स साक्षी क्रियाय निब्बानस्स निब्बान हो एउटै बाटो छ। तपाईँ हाम्रो यो एउटै बाटोले क्लेशबाट मुक्त गराउँछ, शोक चिन्तादेखि मुक्त गराउँछ, सही आर्य सत्य देख्ने ज्ञान खुलाउँछ, निर्वाणलाई साक्षात्कार गराउने मार्ग पनि यो एउटा मात्रै छ भनेर पहिला त्यो मार्गको फललाई भगवानले बताउनुहुन्छ। अनि त्यो एउटा बाटो के हो त भन्दा आर्य अष्टाङ्गिक मार्ग। सतीपठान भनेको आर्य अष्टाङ्गिक मार्ग। ती आर्य अष्टाङ्गिक मार्ग 8 अङ्गका मार्गलाई छुट्याएर भन्यो भने शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा हो। यिनी शील मार्ग 3टा, समाधि मार्ग 3टा 6वटा भए, प्रज्ञा मार्ग 2टा 8 हो। यिनी 8 अङ्ग भइएको मार्ग, यसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। हो यो आर्य अष्टाङ्गिक मार्ग मात्रै छ मुक्ति हुनको लागि, अरू मार्ग छैन। भगवान परिनिर्वाण हुने बेलामा वैशालीबाट भगवान कुशीनगर जानुहुन्छ। भगवानको अन्तिम बर्खवास वैशालीमा बर्खवास दिएर अनि अब बर्खवास सिद्धेपछि परिनिर्वाण हुने बेला नजिक भयो भनेर भगवान कुशीनगरतर्फ लाग्नुहुन्छ। कुशीनगर पुग्नुभन्दा अगाडि पावा नगरमा चुन्दले दान गरिएको भोजन ग्रहण गरेर भगवान परिनिर्वाण हुनको लागि अब कुशीनगरको सालमलीको वनमा भगवान पाल्नुहुन्छ। अनि त्यहाँ पुगेपछि भगवानले म यत्तिकै परिनिर्वाण हुन त ठिक हुँदैन होला, किनकि भगवान 45 वर्षसम्म भगवानले उपदेश गर्नुभएको धर्म छ। 45 वर्षसम्म उपदेश गर्नुभएको धर्म अनुसारले अहिले भिक्षु भए, भिक्षुणी, उपासक, उपासिका 4% पूर्ण भइसके। 4% पूर्ण भइसके। अब म कसैलाई थाहा नदिइकन, जानकारी नगराइकन परिनिर्वाण लिने हो भने म खुसुक्क परिनिर्वाण लिए जस्तो हुन्छ। सबैको चित्त खिन्न हुन्छ। कतिपय मलाई के सोध्ने इच्छा थियो, धोको रह्यो भन्ने हुन्छ। त्यसो हुँदा कसैको पनि धोको नरहनको लागि आनन्द कुशीनगर मल्ल राजाहरूलाई सबैलाई जानकारी गराऊ म भगवान परिनिर्वाण हुन्छु भनेर। अनि आनन्दलाई अनुमति दिनुभयो र आनन्दबाट सबैलाई जानकारी गराउनु भयो। अनि भगवान परिनिर्वाण हुनुहुन्छ भन्ने त्यो कुरा धेरैतिर फैलियो। अनि एउटा बुढा सुभद्र नाम गरेका ब्राह्मण थिए, तिनले पनि थाहा पाए। अनि ती ब्राह्मणले उनलाई मनमा रहेका शङ्काहरू, त्यतिखेर ती ब्राह्मणको बानी कस्तो थियो भने मनमा भएका कुरा जो चाहिँ विद्वान भन्ने कहलाइएको छ, जो चाहिँ भगवान भनेर प्रख्यात भएको छ, उनलाई गएर सोध्नु। सोधेको उत्तर दिन सकेनन् भने मेरो जति पनि जान्ने रहेनछन् भन्ने खाले। कोही त अब अलिकति अभिमानी हुन्छ नि। अब ज्ञान अलिकति भएको व्यक्तिलाई ज्ञानको अभिमान हुन्छ, धन भएको व्यक्तिलाई धनको अभिमान हुन्छ, खानदान ठुलो भएको व्यक्तिलाई खानदानीय अभिमान हुन्छ, ठुलो पदमा पुगेका व्यक्तिलाई पदको अभिमान हुन्छ, राम्रो रूप वर्ण भएका व्यक्तिलाई वर्णको अभिमान हुन्छ। अभिमान त धेरैलाई छ कि छैन। अहिले ती सुभद्र भगवान बुद्ध पनि यतिखेर
ज्ञान पाउनुभयो, सम्मा सम्बुद्ध हुनुभयो भन्ने कुरा त पहिले थाहा पाएका थिए। उमेर कति छ, कति उमेरमा हो ज्ञान पाउनुको? 35 वर्ष। सानै रहेछ। ठुला भगवान्लाई त मैले सोधिसकेँ, यिनी त सानै रहेछ। अब उनले चाहिँ ठुला भन्नेलाई उमेरलाई मात्रै लिए, ज्ञानलाई लिएन। ठुला भगवान्लाई त मैले सोधेँ, कस्ता कस्ता पुराना भगवान्लाई मैले सोधेँ, यी त भर्खर नयाँ भगवान हुँदैछन्। गौतम बुद्ध भगवान्लाई त भर्खर कसो अरे? नयाँ भगवान। अरू चाहिँ पहिलेदेखि भगवान भनेर मान्यता पाएका चाहिँ के भगवान अरे? पुराना भगवान। के भगवान अरे? पुराना भगवान। पुराना भगवान जति सबैलाई सोधे कसैले उत्तर दिन सकेनन्। यी त भर्खर नयाँ हो भनेका व्यक्ति अब त परिनिर्वाण हुने बेला भयो भन्दा लौ मेरो धोको रहने भयो, प्रश्न त गर्नै पर्यो। बाह्र हतार हतार आउँछन्। अनि भगवान परिनिर्वाण हुनभन्दा अगाडि सुभद्रालाई पर्खिरहनु भएको छ, यिनी बुढा आउँछ भनेर। अब ती सुभद्रालाई भगवानले उपदेश नगरिकन चाहिँ ज्ञान पाउँदैन। भगवान परिनिर्वाण लिइसक्नुभयो भनेदेखि अब पछिका महाका सब आनन्दहरूसँग आएर धर्म सुन्ने होइन तिनमा पोको ठुलो छ नि त। सुभद्रामा के ठुलो छ? के को पोको? अभिमानको। के को पोको? सबभन्दा डरलाग्दो चाहिँ त मैले जानेछु भने अभिमानको पोको राख्यो भने अलि साना तिनालाई उनले हेर्दैन। अब उनले देख्ने साना उमेरकोलाई साना देखेका छन्, ज्ञान कस्तो छ उनलाई थाहा छैन। अभिमानको पोको ठुलो। त्यसो हुँदा भगवान बाहेक कसैले पनि तिनलाई धर्म उपदेश गरेर ज्ञान लिन सक्ने बेला छैन। अनि सुभद्रा पनि आइपुगे। त्यतिखेर आनन्दले ती मल्ल राजाहरू, त्यो कुशीनगर नगरवासीहरू, श्रद्धालु उपासक उपासिकाहरू सबैलाई लौ एक पालीमा एक ग्रुपमा यतिजना जानु दर्शन गर्नु, भगवानको दर्शन गर्छन्। अनि दर्शन गर्न सक्नुभयो भने लौ तपाईँहरू छोडिदिनुहोस्, अर्का ग्रुप आउनुहोस्। त्यसो गर्दै दर्शन गराइदिनुहुन्छ। अब त्यो मान्छेको भिड लागेको छ, त्यहाँ मेला लागे जस्तो एकै सबै गर्दै आएर पनि दर्शन गर्न पाइँदैन। अनि एक ग्रुपलाई दर्शन गराउँदै फर्काउँदै अर्को ग्रुपलाई, अनि सबै ग्रुपलाई दर्शन गराइसकेपछि अब चाहिँ भयो है, अब कसैलाई आउन नदिनु भनेर आनन्दले अब सबैलाई रोक्नु। अनि भगवान पनि सुभद्रालाई पर्खिराख्नु भएको थियो। सुभद्रा बल्ल बल्ल आइपुगे। लौरो टेक्दै बुढा मान्छे, बाटो छोटाओ, बाटो बाटो मलाई बाटो देऊ भनेर चिचाउँछन्। त्यहाँ भिड छ, बाटो उनलाई कसरी दिनु? अनि बाटो द्याऊ, म गौतमसँग भेट गर्छु, मेरो प्रश्न छ भन्दै मान्छेको बिचबाट छिर्न थाले। अनि त्यो आवाज आनन्दले सुन्नुभयो र अब कसैलाई पनि यहाँ आउन मिल्दैन, कसैलाई पनि आउन मिल्दैन, बाटो नदिनु, रोक्नु। आनन्दले भगवानले आनन्द नरोक, ती सुभद्रालाई आउन देऊ, किन भगवानले उनलाई नै पर्खिनु भएको छ। अभिमानी होस् कि चाहे जस्तै व्यक्ति होस्, भगवानको करुणा अन्तिम समय पनि ज्ञान दिएरै जाने हो नि त भगवानको करुणा। किन भन्दा जबसम्म ज्ञान पाउँदैन तबसम्म यो संसारमा फसेर कति दुःख पाउँछ। अनि त्यो दुःखबाट बचाउनको लागि भगवानको अन्तिम समयसम्म पनि भगवानको शरीर त्यो बेलामा कति पीडा भएको छ भने एकनास त्यो बेलामा पखाले लागेको शरीर हुइयो भएर हिँड्न सक्ने तागत पनि छैन। 10,000 हात्तीको तागत भएको शरीर अहिले अलिकति हिँड्न सक्ने स्थितिमा पनि छैन तागत। भगवानले आनन्दलाई एकपालि भन्नुभएको थियो। आनन्दले भगवानलाई बिचमा परिनिर्वाण हुन भन्दा 4 महिना अगाडि पनि त्यस्तै बिरामी हुनुभएको थियो। अनि त्यतिखेर उहाँले समापत प्रवेश गरेर आफ्नो त्यतिखेर मरणान्तको बिमारी हो
मरणान्तको समय हो। तर त्यो मरणान्तको मृत्युलाई उहाँले समापकले रोक्नुभएको थियो। अनि रोकेर अलिकति अनुहार उज्यालो देख्दा आनन्दले भगवान अहिले त भगवानको स्वास्थ्य राम्रो जस्तो देखेको छ। भगवान आनन्द यात्रा गर्ने व्यक्ति, रथमा गाडा गोरुमा यात्रा गर्ने व्यक्ति बाटोमा गोरु नारेको जुवा भाँचिन्छ अनि त्यो जुवामा बाँधेको दुईटा यसरी गएर बाँधेको हुन्छ, त्यसलाई के भनिन्छ? त्यो भाँचेको हुन्छ। अनि कति ठाउँमा जङ्गलको बाटो जताततै ठोकिँदा चक्काका पङ्खाहरू कति भाँचेका छन्। चाली सबै झिला भएर मक्केर गएको छ। अब गन्तव्यसम्म पुग्न पर्यो भनेदेखि अब त्यो गाडावाला व्यक्तिले के गर्छ भन्दा भएका जङ्गलका लहराहरू ल्याउँछ, एउटालाई जोडेर यसो बाँध्छ, अर्को ठाउँमा जोडेर बाँध्छ। लहराले बाँधेर ठिक्क गुजेडा चल्ने जति मात्रै बनाएर बिस्तारै उसले गुर्काउँदै लान्छ। त्यस्तै मेरो शरीर पनि लहराले बाँधेर गुर्काउँदै लान पर्ने स्थितिको मात्र छ है आनन्द। भगवानले त्यो मृत्यु हुने सम्मको बिमारलाई समापकले बाँधेर रोक्नु भएको छ। अनि अहिले पनि अब अन्तिम अवस्थामा भगवानले रोक्नु भएको छ सुभद्राको लागि। सुभद्रालाई छोडिदियो आनन्द। सुभद्रा आएर मेरो प्रश्नको कुनै धोका रहने भयो भनेर आएको म पुरा आएर गौरव राखेर दुई हात जोडेर वन्दना पनि त्यो ब्राह्मणको अभिमान छ नि त। भगवानले पनि चाहे वन्दना गर चाहे नगर त्यो जरुरी छैन। मैले भने अनुसारले आचरण गरेछु भने मुक्ति हुन्छ। भगवानलाई वन्दना गर्ने नगर्ने त्यसलाई भगवानले ध्यान दिनुहुन्छ त। वन्दना गरे वन्दना गरेको पुण्य मिल्ने हो, नगरे त्यो पुण्य नमिल्ने मात्रै हो। तर मुक्ति त त्यसमा छैन। मुक्ति त छ त, वन्दना गरे पनि नगरे पनि मुक्ति छ त। मुक्ति त सही प्रकारको आचरण गरे बल्ल मुक्ति हुन्छ। आएर ठाकठाडी वन्दना नगरिकन मेरो प्रश्नको धोका रहने भयो भनेर आएको गौतम अरे अझै पनि भगवान पनि कहाँ हो भो गौतम भन्छ नि त। भो गौतम साथीहरूलाई बोलाए जस्तो नि त। अनि तिम्रो प्रश्न के हो गरिहाल, समय धेरै छैन भगवानले। मेरो प्रश्न त जस्तै आकाशमा अभिज्ञानले उड्नेहरूको आकाशमा पाइला रहन्छ कि रहन्न। अनि हजुरको धर्म बाहेक अरू धर्ममा अरू मार्गमा अब भगवान बुद्धको उपदेश बाहेक त्यो बेलामा भगवान बुद्ध उत्पत्ति नहुँदै पनि अरू धर्महरू थिए कि थिएनन्? थिए नि त। अब एकातिर ब्रह्माजी मान्ने ब्रह्मवादीहरू थिए, वैदिक धर्मावलम्बी थिए। पुराण काश्यप मान्ने पुराण काश्यप धर्मावलम्बी थिए। महाकाली गोशाला मान्ने उनका धर्मावलम्बी थिए। निगण्ठ नाटपुत्र मान्ने अहिले जो जैन धर्म त्यतिखेरका निगण्ठ नाटपुत्र वलम्बी उनका मार्गवाला थिए। बेलठ नाटपुत्रका उनका मार्गी थिए। आफ्नो धर्म मान्ने थिए। र लोकमा त धर्मको नाम धेरै प्रकारले भन्छ। त्यतिखेर त धेरै प्रकारका थिए नि त। अहिले त प्रख्याति भएका जम्मा कति प्रकार हो? 4 प्रकार। हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन, इस्लाम धर्म भन्नु। हजुरको धर्ममा जस्तै अरू धर्ममा पनि श्रोतपन्न ज्ञान, सकृतगामी ज्ञान, अनागामी ज्ञान, अरहन्त ज्ञान, यो मुक्तिको ज्ञान पाउने मार्ग छ कि छैन त्यो सोध्छ। भगवानले विशेष निचोड चाहिँ त्यसैलाई भन्न खोजेको। भगवानले आकाशमा उड्नेको पाइलाको छाप रहँदैन। आकाशत पदम नथी, आकाशमा उड्ने व्यक्तिहरूको पाइलाको छाप हुँदैन। समनोन्नति बाहिरे अरे म भगवानको शासनदेखि बाहिर जुन धर्ममा 4 आर्य सत्य छैन, आर्य अष्टाङ्गिक मार्ग छैन भने
त्यहाँदेखि बाहिर श्रवण भन्ने श्रोतपन्न ज्ञान, सकृतगामी ज्ञान, अनागामी ज्ञान, अरहन्त ज्ञान हो। यिनी ज्ञान भन्ने छैन, मुक्तिको मार्ग छैन भन्नुभयो। आर्य अष्टाङ्गिक बाहेक अरू कुनैमा पनि मुक्तिको मार्ग छैन। अनि मुक्तिको मार्ग छैन भन्दाखेरि मुक्तिको मार्ग चाहिँ हजुरको कस्तो हो भन्दा भगवानले 4 आर्य सत्य त्यतिखेर उपदेश गर्नुहुन्छ। अनि त्यही अनुसारले मनन गर्दा गर्दै भगवान परिनिर्वाण नहुँदै अनागामीमा पुग्छन्। अभिमानी व्यक्ति भए तापनि ज्ञान तेजिला व्यक्ति हुन् नि त। ज्ञान तेजिला व्यक्तिले थोरैमा धेरै बुझ्छन्, थोरैमा धेरै बुझ्नेले छिटो आचरण गर्न सक्छन्। अहिले यहाँ धर्म श्रवण गर्ने उपासक उपासिकाहरू पनि थोरैमा धेरै बुझ्नुहुन्छ कि धेरैभन्दा बल्ल धेरै बुझ्नुहुन्छ, कि त धेरै भनेर थोरै मात्रै बुझ्नुहुन्छ, कि जति भने पनि बुझ्दै नबुझ्ने हुनुहुन्छ। व्यक्ति 4 प्रकारका छन् नि। थोरैमा धेरै बुझ्ने व्यक्ति पनि छन्। हाम्रो नेपालीको एउटा भनाइ छ, आ गर्दा अलङ्कार बुझ्ने। आ गर्दा के हो? अलङ्कार। थोरै भन्दा धेरै बुझ्ने व्यक्ति, धेरै भन्दा बल्ल धेरै बुझ्ने व्यक्ति, धेरै भन्दा बल्ल थोरै बुझ्ने व्यक्ति, जति भने पनि नबुझ्ने व्यक्ति। यिनी 4 प्रकारकामा तपाईहरु कति नम्बरमा हुनुहुन्छ? 1 कि 2 कि 3 4 त हुनुहुन्न होला। जति भने पनि नबुझ्ने त हुनुहुन्न नि। कि त 2 कि 3 होला नि। र अनि ती सुभद्र ब्राह्मण अनागामी ज्ञान पाए। ज्ञान पाउने बित्तिकै भगवानको शासनमा प्रवज्ञा पनि भए। भगवान, म मेरो अभिमानको पोको लिएर मैले जानेछु भन्ने अभिमानले गर्दा आजसम्म म छोडिएको रहेछु। असली भगवान त हजुर मात्रै हुनुहुँदो रहेछ। सुभद्राले कुरो बुझे, असली भगवान त कसो अरे हजुर मात्र हुनुहुन्छ भनेपछि त रहेका जति सबै के भए? सबै नक्कली बनाइदिए। कसले हो? सुभद्राले। सबैलाई के बनाइदिए? कसले हो? प्रज्ञाश्री भन्तेले हो कि सुभद्राले हो? त्यो पनि बुझिराख्नु पर्यो नि। अब उनले असली भगवान त हजुर हुनुहुँदो रहेछ, म त फसेको रहेछु भनेपछि त रहेका सबैलाई के बनाइदियो? नक्कली भनिराख्नै परेन। उनले भनेको अर्थ नै त्यही आयो नि त। अनि त्यो एकयन मार्ग भन्ने के हो त भन्दा सर्वप्रथम सिल। अब तपाईँ हामीले त्यो एकयन बाटो हिँड्नको लागि सिललाई पहिला राम्रो पालन गर्नु पर्यो। अहिले सबैले पञ्चशील लिनुभयो। त्यो अब गृहस्थीहरू सबैले सजिलै पालन गर्न सक्ने सिल यिनी 5 वटा हुन्। अहिले पानातिबाट वैरामणी सिक्काबदम भन्नुभयो। मैले प्राण हत्या गर्दिनँ, मैले चोरी कर्म गर्दिनँ, मैले पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्दिनँ, मैले कसैलाई ढाँट्ने, छलकपट गर्ने, धोका दिने, झुटा वचन चुप्ली लाउने गर्दिनँ, मैले माग मदिरा कहिले पनि पिउँदिनँ भनेर यिनी 5 वटा सिल सबैले लिनुभयो कि लिनु भएन? लिनुभयो नि। यो सिल चाहिँ आजलाई मात्रै लिनुभएको हो कि सधैँभरिको लागि हो? म एकपालि अझै सोध्छु ल सिल। अहिले 5 वटा सिललाई फेरि म अब सुनाउँछु। मैले कुनै प्राणी पनि मार्दिनँ भन्ने चाहिँ एउटा जुम्रा, भुसुना, उडुस, यहाँदेखिबाट लिएर मच्छर पनि मार्दिनँ। बाख्रा मार्ने, कुखुरा मार्नु मात्रै पानातिबाट होइन नि त। जुम्रा, भुसुना, उडुस, कुपिया, मच्छर मैले कुनै प्राणी पनि मार्दिनँ। जानी मार्दिनँ नि त। अब यत्तिकै अन्जानमा हिँड्दाखेरि अब आँखाले देखिन्न कति टेकेर मर्छ नि त्यो त। तर आफूले देखि जानी मैले मार्दिनँ भन्ने सिक एउटा।
चोरी गर्दिन, अरूले नदिएको चिज केही पनि मैले लिन्न, कसैको चोर्दिन, दुईटा भयो। व्यभिचार कर्म गर्दिन, पर स्त्रीमा जाने पर पुरुषमा मैले पाप चिताउँदिन, नराम्रो व्यवहार गर्दिन, नम्बर 3। नम्बर 4 मा मैले कसैलाई ढाँट्दिन, झुटा वचन बोल्दिन, चुक्ली लाउने, अरूको टन्टा झगडा गराउने गर्दिन। नम्बर 5 मा मैले कुनै हालतमा पनि मात मदिरा पिउँदिन, पिकनिक भनेर पनि मदिरा खान्न, भैलो खेल्दा राति नाच्नुपर्छ भनेर पनि मैले पिउँदिन, कुनै हालतमा पनि मात मदिरा पिउँदिन। अब यसरी 5 वटा। यिनी 5 वटा सिल चाहिँ अहिले लिनुभयो सबैले। अहिले लिनुभएको यो सिल आजलाई मात्रै, एक दिनलाई मात्रै लिनुभएको हो कि सधैँभरिलाई? सधैँभरि पालन गर्छु भन्नेले मात्रै भन्नुहोस् ल। एक दिनलाई मात्रै लिनुभएको कि सधैँभरिलाई? साधु साधु साधु, यो पनि बहुत साधुकार गर्ने कुरा हो। यति यो सिलको जग बलियो भयो भने अब बल्ल अगाडि बढ्नु। जस्तै तपाईँ हामीले कुनै घर बनाउन पर्यो भनेदेखि, अलि ठुलो घर बनाउन पर्यो भनेदेखि त्यो घर भुइँचालो आउँदा पनि नपल्टिने गरी त्यसको जग पहिले दरिलो बनाउन पर्छ कि पर्दैन? त्यस्तै निर्माण जानु छ भने निर्माण जाने बाटोमा जग पहिले दरिलो के हो भन्दा सिल। सिलको आधारबाट बल्ल अगाडि बढ्ने हो। यी 5 वटा सिल सक्नुहुन्छ भने औँसी, पूर्णिमा, अष्टमी हो यस्ता दिन पारेर अष्टशिल। अष्टशिल भन्ने 3टा थपिने मात्रै हो, 5 वटामा 3टा थपिदिने हो। मैले बेलुकाको छाक मैले लिन्न, बिक्कालो भोजन भनेको दिउँसो 12 बटेपछि भोजन लिन्न। त्यसमा अब आफूले फलफुलको रसहरू, शरबत पानी, जुसहरू लिन हुन्छ, त्यही पनि प्रत्यवेक्षण गरेर। प्रत्यवेक्षण भनेको यो स्वास्थ्य सुरक्षा हुन र भएको यो पीडा दूर गर्न र स्वास्थ्य सुरक्षाको लागि औषधिको रूपमा मैले लिँदैछु भनेर त्यसरी लिन हुन्छ। त्यो चाहिँ लिन हुने चाहिँ त्यो फलफुलको रस भनौँ, र फलफुललाई पेलेर त्यसलाई रस लिन हुन्छ। र भोजनहरू, चियाहरू, यो दुध हालेको चिया लिन हुँदैन बेलुका। त्यो चाहिँ अष्टशिलमा। अष्टशिल लिएका दिन श्रृङ्गार पटर पनि गर्नुहुन्न। शरीरलाई राम्रो श्रृङ्गार गर्ने, सुगन्ध लेपन गर्न, सुगन्ध लेपन गर्न पनि हुँदैन। नाच्न गाउन त्यो दिनलाई हुँदैन। उच्च आसन महाआसनमा नबसिकन। अनि त्यसमा चाहिँ कामेशु मिथ्याचारको जग्गामा अब्रह्मचर्य हुन्छ। अब्रह्मचर्य भनेको यदि विवाहित भइसकेका व्यक्ति हो भने पनि अष्टशिल लिएको दिन चाहिँ त्यो दिनभरि, त्यो रातिभरि अलग्गै बस्नु। विवाहित व्यक्ति पनि अलग्गै बस्नु। र हो यस प्रकारले अष्टशिल। र हो यसरी सकेको सिल पालन गर्दै, पञ्चशिल त अब हरदमको भयो, अष्टशिल चाहिँ समय समयमा औँसी पूर्णिमाहरूमा हेरेर अष्टशिल पनि लिने। जब सिल आफूमा राम्रो छ, पवित्र भयो भने सिलबाट दोस्रो हामी चढ्न पर्ने समाधिमा हो। सिलबाट यसलाई मध्यम मार्ग भनिन्छ। भगवानले दुई में भिक्कवै अन्ता पबाजितेन नसेवी तम्बा कतमे द्वे। साँच्चै यो क्लेशबाट मुक्त हुने इच्छा भएका व्यक्तिहरूले दुईटा मार्गलाई चाहिँ हटाउनु पर्छ है। दुईटा ओभर भइएका मार्गमा डुब्न हुँदैन। पब्बा जितेन नसेवी तब्बा, पब्बा जितेन भन्ने शब्द त्यहाँ चलाउनुपर्छ। पब्बा जितेन। अब धेरै जसोमा पब्बा जितेन भनेको प्रव्रज्या भएका व्यक्तिहरूले भन्ने अर्थ लिन्छन्। प्रव्रज्या भनेको नै निचोट अर्थ के हो भन्दा पब्बज। पब्बज भनेको हटाउनु। पब्बज भनेको के हो? हटाउनु, निभाउनु। किलाई हटाउनु त भन्दा लोभ हटाउने, द्वेष हटाउने, मोह हटाउने, यो मनमा हुने क्लेश टाकटुके हटाउनेलाई
त्यसलाई पब्बा जितेन भनिन्छ। साँच्चै यो क्लेश निभाउने हो, मुक्तिको मार्गमा लाग्ने हो भनेदेखि दुईटा अन्त मार्ग अपनाउन हुँदैन। ओपर भएका मार्ग दुईटा हुन्। ती दुईटा के हुन् त भन्दा यो चायम कामेसु काम सुख लिक अनुयोगो हिनो गम पौतु जनेको अनरियो अनर्थ संहितो। यो छ जुन व्यक्ति जब मुक्तिको इच्छा गरेको व्यक्तिले कामेसु पञ्च काम गुणहरूमा, पञ्च काम गुण भनेको रूप शब्द गन्ध रस स्पर्श, यसलाई पञ्च काम गुण भनिन्छ। अब किन काम गुण भन्दाखेरि अब यिनी आँखा केमा रमाउँछन् भन्दा रूपमा रमाएका हुन्छन्। आँखा चाहिँ यता हेरो उता हेरो उता हेरो त्यसमै रमाएका हुन्छन्। अब ध्यान बस्दाखेरि 1 घन्टा आँखा बन्द गरेर बस्दा त कतिखेर 1 घन्टा पुरा भएर आँखा खोलौँ भन्ने हुन्छ। कति हेरेर पनि यिनी आँखा अगाएका छैनन्। अनि यिनी आँखाको स्वभाव कस्तो छ भन्दा सर्पको जस्तो स्वभाव छ। भगवानले सर्पको जस्तो स्वभाव छ अरे आँखाको। सर्प खाली जग्गामा हुन्न अरे, जहाँ जहाँ जङ्गल झुडिङ घारी जहाँ छ ठुलो जङ्गल त्यस्तै त्यस्तैमा जान्छ। यिनी आँखा पनि जहाँ छ मान्छेको भिड, जहाँ छ मेला, जता जता भिड छ त्यतै त्यतै हेर्न पुग्छ आँखा। अनि जुन हेरिरहेको दृश्य पुरानो भयो भने मोबाइलबाट संसार खोज्छ फेरि आँखा। आँखा त्यसमा रमाउँछ कि रमाउनु? त्यो कामगुण हो। रूप। कान शब्दमा रमाउँछ। शब्द स्वर धुन ध्वनि सुनिराखौँ जस्ता शब्दहरू। कति भयो बाटो हिँड्दा पनि कानमा दुईटा टाँसेर हिँडिराखेका हुन्छ, शब्दमा रमाएका। कान शब्दमा रमाएको हुन्छ, नाक गन्धमा रमाएको हुन्छ, जिब्रो रसमा रमाएको हुन्छ, मिठो मिठो स्वादमा रमाएको हुन्छ, काय स्पर्शमा रमाएको हुन्छ। हो यिनी पञ्च कामगुण। पञ्च कामगुण घर परिवार छोरा छोरी नाति नातिना तान्ने रमाउने। यति गरौँला यति गरौँला, यति कमाइ गर्छु, अब यति कमाइ गर्छु, अहिले त महिनामा यति पैसा त घुस्छ हेर्नुहोस्, त्यसमा रमाएको। ब्याङ्कमा त यति जम्मा गरेँ, सुना यति बनाएँ, अझै महिनाको यति यति त आउँदैछ, 1 महिनामा यति, 1 वर्षमा त यति हुन्छ, यति गराउँछु यति गराउँछु। त्यसमा रमाउँछ कि रमाउँदैन हेर्नुहोस् है। अब आइसल यति परिसल यति, आफ्नो चाहिँ आइसल परिसलको टुङ्गै छैन, आफ्नो भोलिको पनि टुङ्गो छैन र त्यसमा धेरै तान्ने व्यक्तिले पनि ज्ञान पाउन सक्दैन। भन्नुभयो नि यो चायम कामेसु पञ्च काम गुणहरूमा काम इच्छा बढाउँदै सुख त्यसैमा सुख लिँदै मग्न हुँदै अल्लिक आसक्ति बढाएर अनुयोग काम गुण प्राप्त बल गर्दछ भने त्यो व्यक्ति हिनो। अब एक दिन भन्दा एक दिन उमेर मात्रै बढ्दै जान्छ, ज्ञान चाहिँ घट्दै जान्छ, होस घट्दै जान्छ। अझ कसैले भन्छन् खै हिजो आज त बुढो भइएछ होला, बुढी भइएछ होला, अहिलेको अहिले भुलिन्छ, घट्दै गएको नि त हो। त्यो हिनो। जस्तै कामसूत्रमा गवाम सिंहिनो सिंह वट मानस वटति एवं मन्दस पोषस बालस अभिजानतम बियो तणहा पिपासा च वट मानस वटति। गवाम वा गाईको बाछोलाई, गाईको बाछो त देख्नुभएको छ नि, गाईको बाछो भर्खर जन्मेर आयो, जन्मेर आउँदाखेरि टाउकामा सिङ पलाएको छ, सिङ पलाएको छैन, जुर्लो पनि पलाएको छैन। जब त्यो बाछोलाई दुध खिलाउँदै गयो, दुध खिलाउँदै गयो, हुर्किन्छ, बढ्दै जान्छ, घाँस खाँदै जान्छ। जब त्यो जति बाछो बढ्दै जान्छ उति सिङ पनि पलाउँदै आउँछ। त्यसको उमेर जति हुँदै जान्छ उति सिङ बढ्दै आउँछ, जुर्लो बढ्दै जान्छ, तर ज्ञान बढ्ने चाहिँ छैन।
आखिर त्यसलाई खिलाऊ सिङ बढ्ने मात्रै छ। त्यो सिङ नपकाएर खानुहुन्छ कहीँ पनि काम लाग्दैन। जुन काम लाग्दैन त्यो चिज चाहिँ बढ्दै आउँछ अरे। हो त्यस्तै एवं मन्दस कोशस बालस अभिजानतम्। एवं यस्तै प्रकारले नै मन्दस मन्द बुद्धि भएको व्यक्ति, ज्ञान कमजोर भएको व्यक्ति, कोशस अरे भनेको बुझ्नै नसक्ने व्यक्ति, अरे कोही एकवटा व्यक्ति हुन्छ नि, राम्रो भन्दा पनि नराम्रो लिने व्यक्ति, कुरो नै बुझ्दैन। बालस मूर्ख जनहरू व्यक्ति पनि अरे जति उमेर बढ्दै जान्छ उति क्लेश बढ्दै जान्छ। जति उमेर बढ्दै जान्छ उति क्लेश बढ्दै जान्छ। क्लेशले कहीँ कल्याण गर्छ? गर्दैन। त्यो सिङले कतै कल्याण गर्छ? गर्दैन। त्यो सिङले कतै कल्याण गर्दैन, कामै लाग्दैन। हो त्यस्तै यो क्लेशले कतै कल्याण गर्दैन, तर त्यो क्लेश मात्रै बढ्दै जान्छ। बियो तणहा पिपासा च वड मानस वडति। बियो तणहा पिपासा च, झन भन्दा झन तणहा तृष्णा लोभको पिपास, प्यास मात्रै तिर्खा मात्रै बढ्दै जान्छ। जस्तै दिउँसो घाममा हिँड्दाखेरि पसिना छुटाएको बेलामा घरिघरि तिर्खा लागे झैँ जति बुढो हुँदै जान्छ उति लोभ बढ्दै जान्छ। लोभ चाहिँ बढ्दै जान्छ, लोभ घट्दैन। तागत घट्दै जान्छ, होस घट्दै जान्छ, ज्ञान घट्दै जान्छ, लोभ चाहिँ बढ्दै जान्छ। अनि धेरै लोभ बढेको व्यक्तिलाई आफ्नो लोभ जतिको सफल हुँदैन, लोभ भए जतिको पुरा हुँदैन। अनि त्यहाँबाट के हुन्छ, धेरै घरमा कराउने व्यक्ति भइदिन्छ। केटाकेटीलाई पनि, साना बाल बच्चालाई पनि यता करायो उता करायो, अनि ती सानाहरू तपाईँ कराउनु मात्रै हुन्छ भन्छन्। अनि हाम्रो एउटा नेपालीको पुरानो उखान पनि छ, पहाडतिरको उखान, भैँसी बुढो भयो भने भिर बज्छ। अनि कसो अरे, मान्छे बुढो भयो भने किन न्यु खोजेको भन्दा उसलाई पुग्दै पुग्दैन नि त। किन नपुगेको त भन्दा क्लेश बढ्दै गयो। जुन स्मृतिमा सम्झिने शक्तिहरू विवेकहरू घट्दै गयो। हो त्यो हिन हो भनेको एक दिन भन्दा एक दिन घट्दो मात्रै छ, अब बढ्दो छैन। कामगुणमा डुबेको व्यक्ति हिनो गम पोतु जनेको अनरी हो अनर्थ सङ्गीत हो। एक दिन भन्दा एक दिन पोथु जन, अरे पोथु पोथु धेरै क्लेश धेरै मात्रै हुँदै जान्छ। लोभ बढ्दै जान्छ, द्वेष बढ्दै जान्छ, मोह बढ्दै जान्छ। अनरियो आर्य हुन सक्दैन त्यो व्यक्ति, अनर्थ सङ्गीत हो। आर्य हुनलाई कुनै उपकार पनि छैन। र कामगुणमा रमाइराख्ने व्यक्ति, त्यो व्यक्तिको पनि दिन प्रतिदिन क्लेश बढ्दो हुन्छ, ज्ञान घट्दै जान्छ। ज्ञान जति घट्दै गयो उति पुण्य पनि कमजोर हुँदै जान्छ। आफूलाई दुःख कष्ट दिएर आचरण गर्छु भन्नेतिर पनि नलाग्नु। कोही त साँच्चै मुक्तिको मार्ग त चाहियो, तर आफूलाई दुःख दिएर के गरेर भोकै बसेर म चाहिँ फलफुल मात्रै खान्छु भनेर कति भयो नि। र त्यसरी जाडो महिनामा एका बिहानै नुहाएर अनि त्यो चिसैमा बसेर यस्तो दुःख दिएर पनि नगर्नु, शरीरलाई दुःख पनि दिएर नगर्नु, स्वार्थीमा चुर्लुमै पनि नडुब्नु, बिच बढ्नु। त्यो बिचको बाटो के हो त भन्दा, नम्बर 1 तपाईँ हामीले सिल राम्रो पालन गर्नु, सम्मावाचा राम्रो सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु। आफ्नो बोलीले कसैलाई बाधा नपुगोस्। राम्रो काम गर्नु। गृहस्थी व्यक्तिहरूले घर परिवारको एउटा गृह निर्वाह गर्नुपर्छ। एउटा गृह निर्वाह गर्दाखेरि पनि राम्रो काम व्यापारबाट निर्वाह गर्नु। धेरैलाई धोका दिएर खोज्ने खाले नगर्नु। ऊ पशु ल्याएर पशु काटेर अनि मासु बेचेर व्यापार नगर्नु। त्यो प्राण हत्याबाट पनि जीविका नगर्नु। माट मदिरा पकाएर माट मदिरा बाँडेर पनि जीविका नगर्नु। राम्रो न्याय हिसाबले खोज्नु, जीविका गर्नु। र यसरी
जीविका पनि राम्रो छ, राम्रो काम छ भने शील मार्गमा आइयो तपाईँ, जो पञ्चशील छँदैछ। अनि समाधि मार्ग लिँदाखेरि समाधि मार्गका अङ्ग 3टा हुन्, धेरै छैन। ती समाधिका अङ्ग 3टा के हुन् भन्दा एउटा राम्रो कोसिस, सम्मावायमा जस्तै अब ध्यान बस्छु भनेर बसिन्छ, यसरी पलेटी मारेर बसिन्छ, बायाँ हात तल दाहिने हात समाधि राखेर यसरी बसिन्छ। या कसैलाई हात यसो अप्ठ्यारो हो भने यसरी बस्दा पनि केही हुन्न। हात कसरी राख्नु भन्ने त पिटकमा त्यसरी जनाएको छैन, तापनि शोभाको लागि ध्यान बसेकै शोभाको लागि यसरी बस्नु, शरीरलाई सिधा राख्नु। जब यति सिधा भयो भने अनि यो मनलाई चाहिँ सिधै यो नाकको पालमा पुर्याउनु र यहाँ आँखा मुख बन्द गरिदिएपछि नाकबाट सास फेरिन्छ, सास निस्किन्छ त्यसलाई जान्दिनु, भित्र पस्छ त्यसलाई हेर्नु, बाहिर निस्किन्छ त्यसलाई जान्दिनु, भित्र पस्छ त्यसलाई। यो मनलाई यहाँ नाकको टुप्पादेखि अन्त कहीँ जान नदिनु, यहाँ अटल हुन दिनु। यो मन जति हामीले यसलाई बेफिक्री छोड्दिएका छौँ त्यति यसले क्लेश बटुलेर ल्याउँछ। क्लेश किन धेरै यसरी फैलेको भन्दा मनलाई खुल्ला छोड्दिन, खुल्ला छोडिदिएको मन मात्तिन्छ। तपाईँ हाम्रो मन मात्तेको छ कि छैन? मात्तेको छ कि छैन? खुल्ला छोडिदिँदाखेरि मन मात्तिन्छ। अहिलेको अहिले कहाँ पुग्छ, संसार चाल्न सक्छ। गति पनि सबभन्दा तीव्र गति छ नि त। अहिले यहीँ बसी बसी अमेरिका पनि पुगिदिन्छ, अस्ट्रेलिया पनि पुगिदिन्छ, संसार चालिन्छ। अझ आँखा बन्द गरेर मनलाई खुल्ला छोडिदिनु भने संसारको भिडियो हेरिराखेको हुन्छ बन्द गरेर, कल्पना संसार। अनि यो मनलाई जति खुल्ला छोड्दै उति मात्तिन्छ, उति क्लेश धेरै यसले फैलाएर ल्याउँछ। अब त्यो क्लेशलाई निभाउनु छ भने पहिला यो मनलाई नियन्त्रण गर्नलाई अभ्यास गर्नुपर्छ। मन नियन्त्रण गर्नको लागि सास बाहिर निस्किन्छ, भित्र पस्छ, त्यसैमा होस गरेर त्यसलाई जान्दिराख्नु। यहाँदेखि अब कतै पनि नजा मनलाई। भगवानले पनि सिद्धार्थ कुमारसँग पहिला 6 वर्षसम्म त दुःख मात्रै भयो नि, बाटो मेसो नपर्दा। जब गयामा ठिक्क यो श्वास प्रश्वास आनापाना सतिपठानबाट सुरु गर्नुभयो, जब यो मनलाई यहाँ नियन्त्रण गरेर चाहिँ नियन्त्रण भइसकेर चतुर्थ ध्यानमा पुगिसकेपछि बल्ल यो खण्डको परमार्थ स्वभावलाई एक एक गरी देख्दै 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 सम्मा सम्बोधि ज्ञान पाउनु। तपाईँ हामीले पनि समाधि सुरु गर्दाखेरि पहिले सुरु यो मनलाई यहाँ चढाइदिइराख्नु। सम्मा वायम भनेको मनलाई यहीँ पठाइदिइराख्ने काम गर्नु। निस्किँदाखेरि जान्दिनु, भित्र पस्दा पनि जान्दिनु, सास बाहिर निस्किँदाखेरि जान्दिनु, भित्र पस्दा जान्दिनु। मनलाई चाहिँ जान्नको लागि घरिघरि यता घुचाड्दै काम सम्मा वायम। यदि यता पठाइएन भने कहाँ जान्छ। अनि सम्मा सती भनेको होस गरिदिनु, राम्रो होस। निस्किँदाखेरि पनि होसले जान्दै निस्कु, भित्र पस्दाखेरि पनि त्यसमै होसियारी भएर जान्दिनु, भित्र पस्दाखेरि निस्किँदाखेरि होसियारी भइराख्नु होस्। सम्मा समाधि भनेको त्यसैमा एकाग्र हुनु। यहाँदेखि मन कहीँ नगइकन यहाँ एकाग्रता हुनु। मन कहीँ पनि नगइकन यहाँ अडियो भनेको अर्थ त्यो मनमा कुनै शोक चिन्ता आउँछ त? लोभ पनि आउँदैन, द्वेष पनि आउँदैन, मोह पनि आउँदैन। किन लोभ दोष मोह आउने कुरा? तपाईँमा कहिले अब रिस उठ्ने मन हुन्छ, कहिले पीर लागेको हुन्छ, ती केही सम्झिनाले भएको हो नि त, हो कि होइन? केही नसम्झिकन पीर लाग्छ। पीर लाग्ने विषय सम्झेर पीर लाग्छ। रिस उठ्ने विषय सम्झिनाले रिस उठ्छ, लोभ हुने विषय सम्झिनाले लोभ हुन्छ। ती सबै हटाएर मनलाई यहाँ एकाग्रता बनाइयो भने ती केही पनि आउँदैन क्लेश। जब क्लेश आएन भने मन यहाँ सङ्लो भयो, मन पवित्र भयो। जब त्यसरी पवित्र भयो, समाधि राम्रो भयो भनेदेखि समाधिको अङ्ग 3टा पुरा भयो। सम्मा वायम, सम्मा सति,
सम्मा समाधि। हेर्नुहोस् है, शीलका अङ्ग सम्मा सम्मा वाचा, सम्मा कर्म, सम्मा आजीव, यिनी शीलका अङ्ग भइगयो। अहिले सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, समाधिका अङ्ग 3टा गर्दा 6वटा भयो। अब 2टा थप्यो भने सही बाटोमा आइयो। 2टा प्रज्ञाका अङ्ग 2टा हो। प्रज्ञाका अङ्ग कतिवटा? अहिले यो चाहिँ निर्वाण जाने बाटो हो नि त। सही यो सम्पूर्ण यो क्लेशबाट मुक्त हुने बाटो यो। अनि ती 2टा प्रज्ञाका अङ्ग 2 अङ्ग चाहिँ एउटा सम्मा दिट्ठी, एउटा सम्मा सङ्कल्प। सम्मा दिट्ठी भनेको सहीलाई देख्नु, सहीलाई देख्नु। सम्मा सङ्कल्प भनेको सही विचार गर्न सक्नु, सहीलाई देख्नलाई सहयोग पुर्याउने सम्मा सङ्कल्प। सम्मा दिट्ठी सहीलाई देख्नु। जस्तै तमहरूलाई उदाहरण दिने भने आँखा अलि कमजोर भएका व्यक्तिलाई अलि मसिना अक्षर पढ्नलाई दुःख हुन्छ कि हुन्न? आँखा कमजोर छन् भने मसिना अक्षर पढ्न सकिन्छ त? सकिँदैन। अनि ती आँखालाई चाहिएको ठिक्क पावर लगाएर चाहिँ हेर्ने भने पढ्न सकिन्छ कि सकिन्न? सकिन्छ कि सकिन्न? ती अक्षर पढ्न सकेको आँखाले हो कि चस्माले हो? चस्मालाई यसो गरेर पढ्न लगाउनु हुन्छ? केले हो? चस्माको सहयोगले पढेको चाहिँ आँखाले, चस्माको सहयोगले पढ्न सक्ने चाहिँ केले हो? आँखाले देख्यो नि त। तर चस्माको सहयोग थिएन भने देख्थ्यो? देख्दैन नि त। चस्माको सहयोग भएन भने देख्दैन। अहिले यहाँ मलाई पनि यहाँ चस्माको सहयोग चाहिरहेको छ, देख्नुभएको छ नि। उहाँ मोबाइल नम्बर लेखेर दिनुहुन्छ, हेर्छु अक्षर सबै उफ्री हल्ले जस्तो देख्छु, तिर्मिरे। अनि भएन भनेर पसलमा गएर अनि चस्मा एउटा लिएर अनि भुटो लाएर चाहिँ फेरि त्यहाँ आँखा अस्पतालमा गएर बनाउनु पर्यो, 2 प्रकारको। र अक्षर पढ्नको लागि आँखाले त्यति भ्याउ पाएन भने चस्माको सहयोग चाहिन्छ। चस्मा जस्तो चाहिँ सम्मा सङ्कल्प, आँखा जस्तो चाहिँ सम्मा दिट्ठी, आँखा जस्तो चाहिँ। अब यो सम्मा सङ्कल्प सम्मा दिट्ठीले पढ्ने त हो कि पढ्ने त हो भन्दा यहाँको परमार्थ धर्मलाई, जति धर्म त यही शरीर हो। भगवानले भन्नुको धर्म भनेको नै यो शरीर हो। धर्म भन्ने अरू होइन। तपाईँ हामीले बुद्ध धर्म भनेर एउटा भनाइ मात्रै हो, वास्तवमा धर्म नै यो शरीर हो। हिन्दू धर्म भने पनि एउटा भनाइ मात्रै हो, एउटा सम्प्रदायको नाम मात्रै हो। धर्म भनेको नै शरीर। भगवानले ज्ञान खोज्दाखेरि शरीरलाई नै हेरेर खोज्नुभयो नि, कि संसार घुमेर खोज्नु भएको हो? होइन नि। ठक्क पिपलको बुटा मुनि बसेर शरीरलाई नै हेरेर खोज्नु, शरीरलाई नै देखेर मुक्ति हुनुभयो। हुँदाखेरि धर्म भन्ने त यो शरीर हो। मेरो धर्म भन्नुभएको छैन। यी सबैमा शरीर छ कि छैन? मन छ कि छैन? यही नै हो धर्म। यसैलाई जान्नु, यसैलाई बुझ्नु, यसैमा आचरण गर्नु। जति पाप गर्ने पनि बाहिरबाट हुन्छ कि यही शरीरबाटै हुन्छ? जति पुण्य पनि यही हुन्छ। त्यसो भए जति भएको पाप पनि यही छ, जति भएको पुण्य पनि यही छ। स्वर्ग जाने पुण्य पनि कहाँ छ? शरीरमै छ। ऊ नरक भोग गर्न पर्ने पाप पनि कहाँ छ? यही शरीरमै छ। मुक्ति हुने पनि कहाँ खोज्ने हो? शरीरमै। भन्नुभयो नि, स्वर्ग जाने बिउ पनि यही छ, नरक जाने पनि यही छ, बाटो खोल्ने त आफै हो। भन्नुभयो नि, आफैले जानेन गल्ती गरेर अपाय दुर्गति गइन्छ भने त हाम्रो नेपालीको एउटा उखान छ, किन रहिस मङ्गले। भन्नुभयो नि, अब यही छ। यो त अरूले आएर ओम्फा गर्दैन त जान्छ त? ओ धामीले डाङ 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 गरेर धागो ध्वजा मन्छाएर यहाँको अविद्या मन्छिन्छ? यहाँको रिसलाई मन्छाउन सकिन्छ? सकिन्न।
यहाँको क्लेशलाई आफैले आचरण गरेर निभाउनुपर्छ, अरूले गर्देर हुन्न। त्यसो हुँदा जति हुने राम्रो पनि यही हुन्छ, नराम्रो पनि यही हुन्छ। जति रिस उठ्यो यही उठ्छ, यही पाप जाउँ। जति लोभ हुन्छ यही हुन्छ, यही पाप भयो। जति मोह हुन्छ यही हुन्छ, यही पाप भयो। जति डाड ईर्ष्याले जल्ने पनि बाहिर हुन्छ कि यही हुन्छ, यही हुन्छ। अनि यही हुने यो क्लेशलाई सफाई गर्न पर्दाखेरि यसलाई राम्रो नदेखिकन सफाई गर्न सकिन्छ त? हो, त्यो राम्रो देख्ने सम्मादिठी, बुझ्नुभयो नि? राम्रो देख्नको लागि सहयोग परिपूर्ण गर्ने सम्मा सङ्कल्प। अनि राम्रो गरी देख्नको लागि नहलिकन एकाग्रता भइदिने चाहिँ समाधि। राम्रो देख्न पर्यो भने एकाग्रता चाहियो कि चाहिएन? एकाग्रता नभइकन पनि देखिँदैन, एकाग्रता पनि चाहिन्छ। जब त्यो समाधि एकाग्रता बनाएर ध्यान बस्दै गयो, एकाग्रता भयो, समाधि भएपछि मन सङ्लो हुँदै जाने उसको स्वभाव हो, उसको नियम हो सङ्लो हुने। जस्तै कि मैले घरिघरि उदाहरण दिइरहेको छु। एउटा धमिलो खोलामा पानी एक बाल्टी उगाएर ल्याइयो, धमिलो खोलाबाट ल्याएको पानी त धमिलै छ नि, सङ्लो छ त? अनि त्यसलाई बाल्टीमा यतिकै राख्यो, दिनभरि बेलुका हेर्दाखेरि त लेदो तल बसेछ, माथि कस्तो छ? सङ्लो छ। अब त्यसलाई नचलाइकन राखिदिने भने सङ्लो भयो, त्यसलाई बसेर चलाइराख्ने फिटिराख्ने भने सङ्लिन्छ? सङ्लिन्न नि। नचलाइकन उसकै ठाउँमा अटल भएर राखिदिने भने सङ्लिन्छ। यो मन पनि धमिलो खोलामा चलिरहेको हो नि त, सम्पूर्ण क्लेशमा हरदम घुमिरहेको मन। जब कतै जान दिन्न भएर यहाँ एकाग्रता भयो भने सङ्लो हुँदै आउँछ। यो मनलाई खुल्ला चारपट्टि छोड्दै राख्ने भने कहिले सङ्लिन्छ त? एकाग्रताले सङ्लिन्छ। जब एकाग्रता भयो अनि सङ्लो भएकोमा लक्षण दुई प्रकारले आउँछ। कसैलाई अब राम्रो समाधि भयो भने समतको निमित्त पनि आउँछ, समत भावनाको निमित्त, त्यसलाई कटिभाग निमित्त भनिन्छ, उग्रह निमित्त भनिन्छ। यिनी निमित्तहरू पनि आउँछ। त्यो चाहिँ अब बाहिर आँखा त बन्द गरेर यहाँ आँखामा छर्लङ्गै देखे जस्तो देखिन्छ। कसैलाई घामको ज्योति नै सिधै आएर मुखमा आँखामा परे जस्तो, ज्योति परे जस्तो पनि हुन्छ। राति ध्यान बसे पनि, अन्धकारमा ध्यान बसे पनि जब त्यो सङ्लो भएर ज्योति आयो भने दिउँसोकै पुरा ज्योति आएछ कि जस्तो, कोठै उज्यालो भएछ कि जस्तो पनि निमित्त हुन्छ। कसैलाई भित्र तारा जस्तो झल झिल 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 खाले पनि देखिन्छ। अनि त्यो निमित्तबाट त्यसैलाई हेर्दै त्यसैमा मनलाई एकाग्र बनाउँदै जाने भने त्यो चाहिँ समत भावनाको बाटो हो, त्यो ब्रह्मलोक जाने बाटो, त्यो निर्वाण जाने बाटो होइन। त्यसबाट जान चाहिँ आनन्द छ। त्यो चाहिँ किन त्यसलाई हेर्दै कति राम्रो भएर त्यो राम्रोमा मन त्यसमा जानिन्छ, त्यसैमा चढाइँदै शरीर पनि हलुङ्गो बसेको पनि छु कि छैन जस्तो, शान्ति भुइँमा पनि छैन कि माथि नै उडिसके कि जस्तो त्यस्तो भाव हुन्छ। त्यसैमै आनन्द भएर एकाग्रता, त्यो चाहिँ ब्रह्मलोकको बाटो। त्यसले चाहिँ ज्वरो मास्न सक्दैन क्लेशको। मैले हिजो भने जस्तै आगो लाग्दाखेरि घाँस जत्दै सबै जल्नु, तर जुन मट्टीभित्र गडेको र रहेको ज्वरो चाहिँ त्यसले सक्दैन। र त्यो ज्वरो मास्नलाई चाहिँ त्यो खाले समाधिले सक्दैन। ज्वरो मास्नलाई चाहिँ के चाहिन्छ भने जब आफू एक ध्यान भयो, एकाग्रता भयो, ती निमित्ततिर जान हुन्न। त्यो देख्यो भने पनि त्यसलाई वास्तै नगर्दैन, देखिन सक्छ, त्यसलाई वास्तै नगर्दैन, त्यता ध्यानै नदिनु, त्यता ध्यानै नदिकन ध्यान दिनु यही शरीरतिर। अनि यो शरीरतिर ध्यान दिँदाखेरि के अनुभूति हुन्छ भन्दा अहिले जो हामीले यो हाम्रो शरीर भनिराखेको छ, यसमा पृथ्वी, आपो, तेज, वायु यिनी तत्त्व मिलेर बनेको।
हो यो पृथ्वी आप तेज वायुको स्वभावहरू यिनै एउटा एउटाको झगडा छ। यहाँ एउटा एउटाको झगडा हरदम भइरहेको छ यो शरीरमा। तपाईँ हामीलाई यो झगडा चाहिँ यत्तिकै बस्दाखेरि त्यति थाहा हुन्न। अलिकति तपाईँलाई अनुमान लगाउन भनिदिने हो भने अहिले यहाँ धर्म सुन्न बस्नुभएको छ, अहिले 1 घन्टा बढ्ता भइसक्यो। यहाँ मूर्ति चाहिँ अट्टल भएर नहल्लिकन नचटपटाइकन बस्नुभएको छ र चटपटाउनु भएको छ। घरि यसो गर्नु, घरि यसो कनाउन पुगिन्छ, घरि यतातिर पुगिन्छ। यो हामीलाई पुरा टाठो हुँदाखेरि बल्ल थाहा भएको। यो चाहिँ अब तपाईँ हाम्रो समाधिले होइन कि पुरा टाठो उब्बर भएर थाहा हुनाले अनि यसो चलाउनु पर्यो, अनि यसो कनाउनु पर्यो। तर त्यो मसिनो रूपमा सधैँ जतिखेर पनि भइराखेकै छ। जस्तै पानीका फुकुन्डा जस्तो, पानीका फुकुन्डा पानी भएको ठाउँमा माथिबाट सानो धारो तुरुर बनाइदिन्छ, वरिपरि बिर फुकुन्डा उड्दै फुट्दै हुन्छ कि हुन्न? हो त्यस्तै पानीका फुकुन्डा जस्तो यहाँ बल्ल छ सबै। तर त्यहाँसम्मको देख्न सक्ने समाधि भइसकेको छैन। समाधि राम्रो हुँदै गयो र अनि हेर्न मेसो लाग्दै गयो भनेदेखि अब ती स्वभावलाई जानिन्छ। अब जस्तै चिलायो, अब चिलायो भने पर कनाइन्छ कि कनाइन्न? चिलायो भने पर कनाइन्छ कि कनाइन्न? कनाउँदाखेरि त्यो चिलाएकालाई नै छोइन्छ, चिलाएकोलाई छुन सकिन्छ? छोइने त यो कागमा हो। कनाउँदा चिलाएको त मेट्यो। यहाँ हेर्नुहोस्, चिलायो भन्दा कनाइन्छ। जुन चिलाएको चिज चाहिँ देखिँदैन, जुन चिलाएको चिजलाई समातेर पनि समातिन्न। तर साँच्चै चिलाएको त हो कि होइन? हो नि, दुख्यो। अब दुख्यो भनेर यसो सारिन्छ कि सारिन्न? खुट्टाहरू सारिन्छ कि सारिन्न? दुख्यो भनेर सारिन्छ। अब त्यो दुखेकालाई हेर्दाखेरि त देखिन्न आँखाले, समाउँदा पनि समाइन्न। तर दुखेको त छ कि छैन? हो, यिनी स्वभावहरू यहाँ छन्। दुख्ने, पोल्ने, चिसो, तातो, भारी, हल्का, फरफराउने, झमझमाउने, सिल्का हान्ने, अनेक प्रकारका स्वभावहरू त यो शिरदेखि पाउसम्म शरीरभरि छ। बुझ्नुभयो नि? तपाईँ हामीले चाहिँ यो मुस्लो आकार भन्नेलाई ध्यान नदिकिन भित्र रमिता भइरहेको स्वभावतिर ध्यान लगाउन सक्नुपर्छ प्रज्ञामाथि। अहिले त अब यसो भयो भने टाउको चिलायो कनाइदियो, होइन? हात खुट्टा भनिन्छ। जब ती स्वभावहरू हेर्न सुरुको भयो भने हात खुट्टा ज्यान टाउको भनेलाई मनबाट हटाइदिनु, वास्तै नगरिदिनु। जे हुन्छ दुख्ने, पोल्ने, झमझमाउने, सिल्का हान्ने, अनेक प्रकारका स्वभाव जे उत्पत्ति हुन्छ त्यहीलाई जान्दिराख्नु। जति उत्पत्ति हुने स्वभाव छ, उत्पत्ति भइसक्दा विनाश हुन्छ, अडिँदैन। अहिले यहाँबाट जस्तै शब्द कानमा ठोकिन्छ, एउटा शब्द ठोकिँदा एकपालि सुनेको मन भयो बिग्रियो, फेरि अर्को ठोकिन्छ सुनेको मन भयो बिग्रियो। त्यस्तै आँखामा एउटा देखेको मन हुन्छ बिग्रिन्छ, अर्को देख्दै बिग्रिँदै देख्दै बिग्रिँदै, कानमा सुन्दै बिग्रिँदै, नाकमा गन्ध हुन्छ बिग्रिँदै जान्छ, गन्ध उत्पत्ति हुन्छ बिग्रिन्छ। जिब्रोमा कुनै चाहिँ खाँदा रस विज्ञान उत्पत्ति हुँदै बिग्रिँदै, कायोमा पनि दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, चिसो तातो जति उत्पत्ति हुँदै विनाश हुँदै सबै बन्ने बिग्रिने मात्रै छ, उत्पत्ति विनाश मात्रै छ। हो यो उत्पत्ति विनाश धर्म संस्कार धर्म। भगवानले सबै संस्कार अनित्य, सबै संस्कार धर्म जति अनित्य छ। अब त्यो अनित्य भएकालाई ज्ञान लगाएर हेर्नु, अनित्य भएकालाई राम्रो देख्नु, त्यही अनित्य भएकालाई राम्रो हेर्नलाई पुर्याइदिने सम्म सङ्कल्प। हात खुट्टा ज्यान टाउको भने नलिकिन त्यो स्वभावलाई मात्रै जान्दिराख्ने सम्मादित थियो। अब जस्तै कि तपाईँ हामीले अब यहाँ चिलायो, मुख चिलायो भन्यो, साँच्चै चिलाएको मुख त होइन, हो त? चिलाएको एउटा स्वभाव मात्रै छ। यो मुख भने आकारलाई ध्यान नदिकिन त्यो स्वभावतिर मात्रै पुर्याइदिने सम्म सङ्कल्प। त्यो स्वभावलाई जान्ने
स्वभावलाई सही रूपमा अनित्य देख्ने चाहिँ सम्मादिठी, यिनी प्रज्ञा मार्ग दुईटा। अब जस्तै यसबाट क्लेश आउनेलाई अलिकति भन्छु, चिलायो, चिलाएको मन पर्छ? मन पर्छ? पर्दैन नि। मन नपर्नाले गएर बनाइएको हो नि त। मन पर्ने भन्दा सन्चमा आएर बसिन्थ्यो, गएर बनाएको नै मन परेर कि मन नपरेर, त्यो चिलाएकोमा चित्त बुझेर कि नबुझेर, त्यो चिलाएकोबाट यहाँ द्वेष उत्पत्ति भइसक्यो। भन्नुभयो नि, चिलाएको कारणबाट द्वेष उत्पत्ति भइसक्यो। तर द्वेष उत्पत्ति भइसक्यो अनि गएर द्वेषले गएर बनाइयो। र तपाईँ हामीमा यिनी स्वभावहरूलाई एक एक गरी ज्ञानले देखिएन भने यसैको कारणबाट यहाँ क्लेश उत्पत्ति भएर आउँछ। क्लेश भयो भने कर्म हुन्छ, कर्मले फेरि जन्म हुन्छ। क्लेश निभ्यो भने कर्म निभ्छ, कर्म निभेपछि जन्म मृत्युबाट पार भइन्छ। भन्दाखेरि क्लेश आउने ढोका आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। यतिमा जे उत्पत्ति हुन्छ त्यसलाई यथार्थ देख्दै जानु, यो चाहिँ प्रज्ञा मार्ग। त्यो देख्दै जानेमा त्यसैमा एकाग्रता भएर पछि लाग्दिने समाधि मार्ग। बुझ्नुभयो नि? राम्रो आफूमा शील पालन छ, शील सुरक्षा छ, शील मार्ग हो। यो आर्य अष्टाङ्गिक मार्ग नै दुःखबाट मुक्ति हुने मार्ग हो। दुईटा छैन, बाटो एउटै छ। बाटो कसो हो? एउटै छ हो। यो एउटै बाटोको बारेमा अहिले प्रज्ञाको मार्ग त एकैछिन भन्देर अलिअलि भन्देर ध्यान शिविरै नचढेकालाई बुझ्न गाह्रो हुन्छ। र यसलाई अलिकति गहिरो भावले बुझ्न चाहन्छु, गहिरो बुझ्न पाउँथ्यो भन्नुहुन्छ भने गहिरो बुझ्नको लागि धर्मदेशनाहरू धेरै, यहाँ 30 भन्दैसँग पनि छन्। उहाँसँग सम्पर्क गरेर लिन सक्नुहुन्छ। कति गुरुमासँग पनि छन् होला। अहिलेका देशनाहरू पनि तपाईँहरूले त्यसरी मेमोरीबाट फोनमा राखेर हरदम सुन्दा हुन्छ। सुन्दै आफू भित्रबाट आफ्नै ज्ञानले छर्लङ्ग हुने गरी चाहिँ सुन्नु पऱ्यो। छर्लङ्ग बुझ्यो भने बस्नलाई सजिलो भयो नि। त्यसो हुँदा सही सत्य बुझेर, सही सत्य जानेर, सही प्रकारले आचरण गरेर यो दुःखबाट सबैलाई छुटकारा हुने शुभ अवकाश प्राप्त होस्।